खै फुल चाहिँ फुलेको देखाइदिनुहोस् न। के गर्नुपर्छ तितेपाती चाहिँ? के हुन्छ त्यो हाल्यो भने चाहिँ? ए अँ यो फुल भनेको तितेपाती भनेको अन्त त्यो बलेको अन्त त्यो छिटो पाकेको छैन भनेर हेर्छु है। के हेरेको? अम्बक अम्बक छैन के हेर्नु फुलेको छैन। यहाँ अरू त यहाँ फुलेको छ कि यो फुलहरू फुल्दैछ। हेर्नुहोस् ल म देखाउँछु र। अब म रुखमा चढ्यो भने त बिजोक हुन्छ नि। बिजो पुन रहेछ रुखमा चढे। के भन्छ भन्छ कालीले पनि। साथीहरू म त यस्तोतिर हुन्छु त। के हो त्यो? इस्कुस साथीहरू इस्कुस होइन पकाएर खानुपर्छ यो साथीहरू। यो अहिले पकाएर खानुपर्छ। देख्नुभयो दामी हुन्छ यस्तो। त्यहाँ अब तल बस्नु। साथीहरू यहाँ माथि सिट्न देखाउँछु ल। यस्तो ठुलो फुलिसक्यो अन्त यो चाहिँ सानो छ। यो त छैन सुकेको हौ त्यो त। यो खायो जाति हुन्छ। के जाति हुन्छ? खोकी जाति हुन्छ कि? जाति हुन्छ। देखाइदेऊ त केलाएर। अन्त खानुपर्छ। खै खानु ल। मेरो हुन्छ कि सबै अन्त छ भन्न जाति हुन्छ। ला खायो पनि देखाइदिनुहोस् त भन्न। हेर्नुहोस् त हो सबै पनि खानुहुन्छ। खाएको त खानु ल खान्छु ल। मेरो भक्कु फुलेको छ। अर्को त उयो खाइदिन्छ। काँचो त खानु हुँदैन हौ। ठिकिदिनुपर्छ। के गर्नु पर्यो? म साथीहरू म माथि गरिसकेँ। बाबाहरू अमिलो फुलेछ। अमिलो त हुन्छ त। भन साथीहरू
खाने साथीहरू खान्छु देऊ अक्को पो खानुपर्छ खै अक्को यहाँ छ अझै बनाउन पर्छ सबै घुमिसके अब यो खान्छु See you, bye bye, see you. मेरो च्यानललाई सब्स्क्राइब लाइक गरिदिनुहोस् ल